नेपालको संविधान 2072ले राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको रक्षा, सीमानाका सुरक्षा, आर्थिक समुन्नति र समृद्धिको लागि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था गरेको विदितै छ। राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ परराष्ट्र नीति तथा कूटनीति सञ्चालन हुने व्यवस्था रहेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गनिर्देशन गरेको छ। संवैधानिक मर्मअनुसार राष्ट्रिय हितको रक्षा गर्ने एवं जनताको समृद्धि तथा राष्ट्रिय हित तथा सुरक्षालाई केन्द्रबिन्दुमा राख्दै अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा र राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने उद्देश्यले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग सार्वभौम समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गर्न सरकार प्रयत्नशील रहेको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लागि पारस्परिक हित र लाभका आधारमा छिमेकी, विकास साझेदार र श्रम गन्तव्य मुलुक लगायत विश्वका सबै मित्र राष्ट्रसँगको मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउने, समन्वय र सहकार्यलाई बढावा दिई आपसी सहयोगका क्षेत्रहरू विस्तार गर्ने सरकारको नीति रहेको छ। यसमा छिमेकीलाई उच्च प्राथमिकता दिने सरकारको कार्यनीति रहेको छ। नेपालको दुवै छिमेकी मित्र राष्ट्रहरूसँग उच्च तहमा निरन्तर भ्रमणहरूको आदान प्रदान भइरहेका छन्। यस प्रकारका भ्रमण र भेटवार्ताहरूले हाम्रो हित र चासोको विषयहरूलाई प्रष्ट रूपमा राख्न तथा सोही मुताबिक छिमेकी मित्र राष्ट्रहरूसँग समर्थन, सद्भाव र सहयोग प्राप्त गर्न सहज हुने विषय समेत विदितै छ। सम्माननीय सभामुखज्यू, यसै क्रममा पोलिट ब्युरो अफ द कम्युनिस्ट पार्टी अफ चाइना सेन्ट्रल कमिटीका सदस्य तथा जनवादी गणतन्त्र चीनका परराष्ट्र मन्त्री महामहिम वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा यही चैत्र 11 देखि 19 गतेसम्म तदनुसार 14 मार्चदेखि 1 अप्रिल 2024 सम्म मैले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै मित्र राष्ट्र चीनको औपचारिक भ्रमण सम्पन्न गरेको सन्दर्भमा यस सम्मानित सदनमा यस भ्रमणको क्रममा सम्पन्न भेटवार्ता तथा छलफलहरूका सम्बन्धमा संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। मेरो प्रिय मान्यज्यूले मनकै कुरा पहिल्यै पढेर यही बोल्न आयो होला भनेर मलाई देखेर ल अहिले जानकारी चाहियो भन्नुभएको थियो। धन्यवाद। मैले यसपटकको छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा दुई विषयमा ध्यान केन्द्रित गरेर छलफल गरेको छु। एक, हाम्रो द्विपक्षीय छिमेकी मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने र दोस्रो, नेपालको आजको मुख्य राष्ट्रिय कार्यभार रहेको आर्थिक विकास र समृद्धिलाई तीव्र गतिमा विकासको प्रक्रियामा अगाडि बढिरहेको चीनबाट कसरी लाभ लिन सक्छ भनेर आर्थिक विषयमा र आर्थिक कूटनीतिलाई केन्द्रमा बिन्दुमा राखेर छलफल गरेको छु र मुख्यतः त्यसमा पनि आर्थिक सहयोगात्मक सम्बन्धलाई केन्द्रमा राखेर यसपटक मैले छलफल गरेको छु। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको स्ट्यान्डिङ कमिटी सदस्य तथा नेशनल कमिटी अफ द चाइनिज पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका चेयरम्यान महामहिम वाङ हुनिङ तथा सेन्ट्रल कमिटीका पोलिट ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनका परराष्ट्र मन्त्री महामहिम वाङ यीसँग द्विपक्षीय हितका विविध विषयहरूमा गहन छलफल भएको छ। साथै चिनिया कम्युनिस्ट पार्टी,
छोङछिङ नगर समितिका सचिव तथा सीपीसी सेन्ट्रल कमिटीको पोलिट ब्युरो सदस्य, महामहिम युआन जियाजुन चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वायत्तताका सचिव तथा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, महामहिम वान जुनछेङ सिन्चुआन प्रान्तका गभर्नर, महामहिम हुआङ छियाङ र चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागकी भाइस मिनिस्टर महामहिम सुन हायनसँग भेटघाट गरी नेपाल चीन सम्बन्धका विविध आयामहरूमा छलफल गरेको छु। सम्माननीय सभामुखज्यू, मेरो चीन भ्रमणका क्रममा भएका केही महत्त्वपूर्ण उपलब्धिहरूलाई बुनागत रूपमा उल्लेख गर्न अनुमति चाहन्छु। 1. रसुवा केरुङ, तातोपानी, झ्याङु, यारी, पुरान तथा नेङचु लिची कोरला व्यापारिक नाकाहरू यस अगावै सञ्चालनमा आइसकेका छन्। कोभिड महामारीका कारण बन्द भएका नेपाल चीनबीच विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पक्ष तयार भएको छ। यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको छु। यसभन्दा अगाडि हाम्रो सम्माननीय प्रधानमन्त्री चीन जाँदाखेरि पनि यस बारेमा छलफल भएको थियो र यो खोल्दै जाने ग्रेजुअल्ली भन्ने समझदारी भएको थियो। अहिलेसम्म त्यो खुल्न नसकिसकेको परिप्रेक्ष्यमा यसबाट गम्भीर छलफल भएर तत्काल 14वटा परम्परागत नाकाहरू खोल्ने सहमति भएको छ र यो छिट्टै तुरुन्तै व्यवहारमा देखिने गरे कार्यान्वयन हुने कुरामा म विश्वस्त छु। नेपाल चीनबीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा एक संयुक्त आयोग जोइन्ट कमिसन एट द लेभल अफ फरेन मिनिस्टर गठन गर्न दुवै पक्ष सकारात्मक भएका छौँ। यस्तै बाइल्याटरल कन्सल्टेटिभ मेकानिजम हाम्रो अर्को छिमेकी मित्र राष्ट्र भारतसँग पनि मन्त्री स्तरको कन्सल्टेटिभ मेकानिजम रहेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजना BRI इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने बारे छलफल भएको छ। नेपालले सन् 2016 देखि नै नेपाल भ्रमणमा आउने चिनिया पर्यटकहरूलाई निःशुल्क भिसा उपलब्ध गराउँदै आएको छ। चीन भ्रमण गर्न चाहने नेपालीहरूलाई पनि चिनिया भिसा निःशुल्क उपलब्ध गराउन मैले अनुरोध गरेको छु। यसमा चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। 5. नेपालको महत्त्वपूर्ण तथा विश्वसनीय विकास साझेदारको रूपमा रहेको मित्रराष्ट्र चीनले नेपाललाई थप गुणात्मक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल चीनबीच भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयन गरी तथा विद्यमान संयन्त्रको नियमित बैठक बसेर आवश्यकता अनुसार सम्बन्धित विषयमा कार्यसमूह वर्किङ ग्रुप गठन गरी आपसी सहयोगलाई थप गतिशील बनाउन दुवै पक्ष सहमत भएका छौँ। यसमा हाम्रो बाइल्याटरल मेकानिजमहरू छन्, हाम्रा कूटनीतिक संयन्त्रहरू छन्, तिनीहरूले अझ प्रभावकारी ढङ्गले काम गर्नुपर्ने आवश्यकता त छँदैछ। तर ठोस विभिन्न क्षेत्रहरूमा काम गर्नलाई आवश्यकता परे फलोअपको लागि र नयाँ सम्भावनाहरूको खोजी गर्नको लागि सम्बन्धित क्षेत्रमा वर्किङ ग्रुप नै बनाएर बरु काम गरौँ भन्ने कुरा भएको छ। सन् 2012 मा नेपाल चीनबीच हस्ताक्षर भएको एग्रिमेन्ट अन ट्रान्सफ्रन्टियर पास्चुरिङ बाई बोर्डर इन्हाबिटेन्ट्स बमोजिम सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई चीनको तिब्बत सोसाइटी क्षेत्रमा चरण भूमि प्रयोग गर्न दिन र सीमावर्ती केही नेपाली गाउँहरूमा विद्युतीकरण गर्न चीना पक्ष सकारात्मक भएको छ। नेपालको काठमाडौँ र चीनको तिब्बत सोसाइटी क्षेत्रको लासाबीच सिधा बस सेवा डाइरेक्ट बस सर्भिस पुनः सुचारू गर्न दुवै पक्ष सकारात्मक भएका छौँ। कुक्ड बफालो मिट, हेलेज, घाँस, प्लान्ट बेस्ड मेडिसिनल प्रडक्ट्स, तरकारी तथा फलफुल लगायतका नेपाली वस्तुहरूको निर्यातमा सहजीकरण गर्न मैले चिनिया पक्षलाई अनुरोध गरेको छु। यसमा चिनिया पक्षले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल चीन सीमाका केही क्षेत्रमा मल्टी फङ्सनल ल्याब स्थापना गर्न मैले गरेको अनुरोधलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। यो ल्याबको अभावमा पहिला नै समझदारी भएका जस्तो कुक्ड बफालो मिटहरू लैजाने सन्दर्भमा त्यो कुरा त्यति व्यवहारमा क्रियान्वयन पाएको छैन र अरू पनि विषयहरूमा हामीले क्वारेन्टाइन
चेकमा ल्याबहरू नभएको कारणले गर्दा केही समस्या उत्पन्न भएको छ। त्यसको सम्बन्धमा मल्टिफङ्सनल ल्याब स्थापना नेपालभित्र सीमा क्षेत्रमा गर्नका निम्ति चीन सरकारले सकारात्मक प्रतिक्रिया जनाएको छ। नेपालको कृषि क्षेत्रको उत्पादकत्व बढाउनको लागि आवश्यक पुँजी र प्रविधि उपलब्ध गराउन चीनिया पक्ष सकारात्मक रहेको छ। नेपालको काठमाडौँ र पोखरा तथा चीनका विभिन्न सहरहरूबीच थप उडानहरू सञ्चालनमा ल्याउन दुवै पक्ष सहमत भएका छौँ। यसले दुई देशबीचको व्यापार तथा जनस्तरको सम्बन्ध विस्तार गर्न तथा नेपालमा थप चिनिया पर्यटक भित्रन सहयोग पुग्ने देखिन्छ। आगामी 28-29 अप्रिल 2024 मा काठमाडौँमा आयोजना हुने तेस्रो नेपाल लगानी सम्मेलनमा सरकारी तथा निजी क्षेत्रका चिनिया लगानीकर्ताहरूको बढीभन्दा बढी सहभागिताका लागि अनुरोध गरेको छु। यसमा उच्चस्तरीय चिनिया नेतृत्वले उक्त सम्मेलनमा सहभागिताका लागि चिनिया लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै बेइजिङ स्थित नेपाली राजदूतावासले 26 मार्च 2024 मा आयोजना गरेको प्री इन्भेस्टमेन्ट समिटलाई समेत सम्बोधन गरी चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न अनुरोध गरेको छु। चीनमा नेपाल भ्रमण वर्ष 2025 लाई सफलतापूर्वक मनाउन दुई देशका सम्बन्धित निकायहरूले मिलेर काम गर्ने सहमति भएको छ। यसबाट नेपालमा चिनिया पर्यटकहरू बढ्ने विश्वास लिएको छु। अन्तर्देशीय सडक, रेलवे, हवाई उडान, विद्युत प्रसारण लाइन आदिको विस्तार गरी नेपाल चीन बीचको कनेक्टिभिटीलाई थप विस्तार गर्न दुवै पक्षले तत्परता देखाएका छन्। नेपालको औद्योगिकरण गर्न, उत्पादनशीलता बढाउन र जनशक्ति विकास गर्न चीन र नेपालले संयुक्त रूपमा काम गर्ने बारेमा महत्त्वपूर्ण छलफल भएको छ। खास गरी चिनिया ज्ञान र प्रविधि नेपाल भित्राउन मैले विशेष अनुरोध गरेको छु। चीन भ्रमणका क्रममा मैले हुवावेई बेइजिङ रिसर्च एन्ड डेभलपमेन्ट एक्जिक्युटिभ्स एक्जिबिसन सेन्टर र छोङछिङ स्थित सेरेक्स फोनिक्स तथा इन्टरनेसनल लजिस्टिक हबको भ्रमण गरी चीनले खास गरी सूचना प्रविधि क्षेत्र र औद्योगिकरणमा प्राप्त गरेको अभूतपूर्व सफलताको अवलोकन गरेको बेहोरा म यस सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। नेपाल, तिब्बत, छोङछिङ, सिचुआन बीच डेभलपमेन्ट करिडर बनाउने विषयमा पनि दुई पक्षबीच सकारात्मक छलफल भयो। मेरो दृष्टिकोणमा नेपालको सीमाबाट निकटवर्ती यी प्रान्त र सहरहरूलाई व्यापार, लगानी, पर्यटन, प्रविधि हस्तान्तरण तथा जनस्तरका सम्बन्ध विस्तार तथा विकासका दृष्टिकोणबाट केन्द्रित भए ठोस कार्यहरू अघि बढाउन सकिन्छ। तीव्र रूपमा आर्थिक विकासको प्रक्रियामा अगाडि बढिरहेको विश्वको दोस्रो ठुलो अर्थतन्त्र बनेको चीनसँग हामीले सामान्य आर्थिक सहयोगको कुरा गरेर मात्रै हुँदैन। त्यसको तीव्र आर्थिक विकासबाट लाभ लिनको निम्ति हामीले ठोस प्रयास गर्नुपर्ने आवश्यकता छ। चीनसँग त्यसको निम्ति गम्भीर छलफलहरू भएका छन्। तर मुख्यतः नेपालसँग तीनवटै अन्तर्राष्ट्रिय नाका, तीनवटा द्विपक्षीय नाका र 14वटा परम्परागत व्यापार नाकाहरू रहेको सिजान प्रदेश उनीहरूले अहिले भन्छन् टिबेटसँग हाम्रो सम्बन्धलाई, त्यससँग जोडिएको सिजुआन जो पहिलाको परम्परागत रेशमी मार्गको एउटा ढोका हो, केन्द्र हो र अहिले चीन प्रवेशको पनि नेपालको लागि एउटा ढोका हो, त्यो सिजुआन प्रदेश र त्यो सँगै रहेको छोङछिङ सहर जो पहिलाको चीनको राजधानी हो, जहाँ आधुनिक प्रविधिको विकासका कारणले धेरै तीव्र रूपमा विकासको प्रक्रिया अगाडि बढेको छ र त्यहाँ 3 करोडभन्दा बढी जनसङ्ख्या छ। यदि हामीले सिजान अथवा तिब्बत, सिजुआन र छोङछिङलाई नेपाल चीन विकासको सन्दर्भमा एउटा आर्थिक विकास करिडर बनाउन सकियो भने मेहनत गरेर त्यसले धेरै लाभ लिन सक्ने स्थिति छ। त्यसमा हामीले एकचोटि छलफल गर्ने छोड्ने गर्नु हुँदैन। हामीले त्यसलाई चाहिँ गम्भीर गृह कार्यका साथ हामीले त्यसबाट लाभ लिने सम्पूर्ण प्रयत्न गर्नुपर्नेछ। यसपटकको यो भ्रमण बेइजिङ छलफलपछि मैले मुख्यतः यो तीनटै प्रदेशमा गएर छोङछिङमा पनि, सिचुआनमा पनि र सिजान तिब्बतमा पनि गएर त्यहाँको प्रमुख नेतृत्वसँग यिनै विषयमा छलफल केन्द्रित गरेको छु। त्यसबाट नेपालले लाभ लिन सक्ने सम्भावनाहरू बढेको कुरा यहाँ जानकारी गराउनु पाउँदा म प्रसन्नता पनि व्यक्त गर्न चाहन्छु। व्यवहारमा परिणाम हामीले हेर्नु छ, त्यसको निम्ति नियमित अनुगमन र छलफलको प्रक्रिया अगाडि बढाउनु छ।
खास गरी कृषि, पर्यटन, जलविद्युत, पूर्वाधार र प्रविधि हस्तान्तरणका क्षेत्रमा ठोस आयोजनाहरू बनाई कार्यान्वयन गर्दै जान दुवै पक्ष सहमत भएका छौँ। सम्माननीय सभामुखज्यू, भ्रमण तथा छलफलका क्रममा चिनिया पक्षले नेपालसँगको कूटनीतिक सम्बन्धलाई उच्च महत्त्व दिँदै आएको बताएको छ। साथै चिनिया नेताहरूले शान्तिपूर्ण सहस्थितिका 5 सिद्धान्तका आधारमा नेपाल चीन सम्बन्ध कायम रहँदै आएको तथा ठुला र साना देशहरूको सार्वभौमिक समानतामा जोड दिँदै आएको बताउनु भएको छ। त्यसैगरी उहाँहरूले नेपाल र चीन असल छिमेकी, एकअर्कालाई सहयोग गर्ने असल मित्र र साझा विकास खोज्ने असल साझेदार भएको बताउनु भएको छ। यस क्रममा चीनले नेपालको सार्वभौमसत्ता, स्वाधीनता र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न तथा राष्ट्रिय परिस्थितिको नेपालले रोजेको विकासको मार्गमा अघि बढ्न दृढताका साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यहाँका नेताहरूले खास गरी कृषि, पर्यटन, प्रविधि लगायतका क्षेत्रहरूमा योजना बनाई कार्य गर्दै जान प्रतिबद्धता जनाएको छ। यो हाम्रो छलफलपछि, बेइजिङमा भएका उच्चस्तरीय छलफलपछि चिनिया परराष्ट्र मन्त्रालयले हाम्रो छलफलको विषयलाई उल्लेख गरेको आधिकारिक सार्वजनिक जानकारीमा यो बताइएको छ। सम्माननीय सभामुखज्यू, मेरो यस भ्रमणले नेपाल र चीन बीचको आपसी समझदारी थप गहिरो भएको र नेपाल र चीन बीचको सद्भावले थप उचाइ प्राप्त गरेको ठानेको छु। आपसी सहयोग र सहकार्यका क्षेत्रहरूमा विस्तृत र स्पष्ट छलफल भएका छन्। यसले नेपाल र चीन बीच विद्यमान सदियौं पुरानो बहुआयामिक र मित्रवत सम्बन्धलाई थप प्रगाढ बनाउन, सुदृढ बनाउन मद्दत गरेको छ भन्नेमा म विश्वस्त छु। सम्माननीय सभामुखज्यू, यसअघि नै मैले हाम्रो परराष्ट्र सम्बन्धको कुराकानी गर्दा दुई छिमेकी मित्रहरूसँगको सम्बन्धलाई हाम्रो प्राथमिकताको विषय बताएको छु। उत्तरी छिमेकी मित्र राष्ट्र चीन जस्तै भारत हाम्रो अर्को महत्त्वपूर्ण छिमेकी राष्ट्र हो, जसँगको सम्बन्धलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ र महत्त्व दिन्छौँ। हामीले भारतसँग इतिहासदेखि रहि आएको असल मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउनु छ र तीव्र विकासको पथमा अगाडि बढिरहेको भारतसँग पनि आर्थिक साझेदारी र सहयोगात्मक सम्बन्धलाई बढाएर नेपालको विकास प्रक्रियामा लाभ लिन सक्नु परेको छ। यस सम्बन्धमा भारतसँग हाम्रो मैत्रीपूर्ण सम्बन्धहरू स्वाभाविक रूपमा अरूसँग झैँ पारस्परिक सार्वभौमिक समानता, पारस्परिक लाभ र दुई देश बीचको सम्बन्धका विशिष्ट पक्षहरूद्वारा निर्देशित छन्। यसका कतिपय विशिष्टताहरू अत्यन्तै ऐतिहासिक प्रकारका छन् र अत्यन्तै हाम्रो सम्बन्धलाई विशेष महत्त्व दिने प्रकृतिका पनि छन्। हामीले मित्रराष्ट्र, छिमेकी मित्रराष्ट्र भारतसँगमा पनि यही प्रकारले छलफल समझदारीलाई अगाडि बढाउने सरकारको नीति रहेको छ। अहिले भारतमा आसन्न लोकसभा चुनावको तयारी भइरहेको छ र छिटै लोकसभाको निर्वाचन सम्पन्न हुने प्रक्रियामा छ। त्यसकारणले अहिले नै यही स्तरको भ्रमण भारतमा पनि गरेर यस प्रकारको छलफल गर्न निर्वाचन अगाडि उपयुक्त परिस्थिति रहेको छैन भन्ने कुरा बुझ्न सकिने नै कुरा छ। तर हामी भारतसँग पनि गम्भीर प्रकारले अत्यन्तै हार्दिकताका साथ छलफल गर्न चाहन्छौँ र त्यो छलफलले एकातिर हाम्रो परम्परागत असल मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउने दिशातिर काम गर्नेछ र अर्कोतिर अघि मैले भने भारतसँगको सम्बन्धलाई पनि नेपालको आर्थिक विकासलाई सहयोग पुग्ने गरी केन्द्रित गरेर अगाडि बढाउन हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। त्यसको निम्ति एकातिर भारतसँग अहिलेसम्म भएका सम्बन्धका सबै असल र सकारात्मक पक्षहरू, समझदारीहरूलाई दृढतापूर्वक कार्यान्वयनको प्रक्रिया अगाडि बढाएर हामीले जानु छ भने अर्कोतिर
दुई छिमेकी मित्र राष्ट्रका बीचमा इतिहासले छोडेका कतिपय विषयहरूमा सौहार्दपूर्ण ढङ्गले हार्दिकतापूर्ण रूपमा टेबलमा बसेर कूटनीतिक माध्यमद्वारा वार्ताको माध्यमद्वारा समाधान गर्नुपर्ने आवश्यकता छ। हामीले दुईटा छिमेकी मित्र राष्ट्रको रूपमा सदियौँ पुराना मित्र राष्ट्रको रूपमा सम्बन्धका कतिपय विशिष्टताहरू पनि भएको छिमेकी मित्र राष्ट्रको रूपमा हामीले हार्दिकतापूर्वक कूटनीतिक माध्यमबाट वार्ताको माध्यमबाट छलफल गरेर समाधान गर्न नसक्ने कुनै विषय छ भन्ने हामीलाई लाग्दैन। हामी यसलाई सकारात्मक ढङ्गले समाधान गर्न सक्छौँ भन्ने कुरामा आशा गर्छौँ र त्यसप्रति विश्वास पनि गर्न चाहन्छौँ। हामी यस सन्दर्भमा के प्रश्न पार्न चाहन्छौँ भने दुवैले आन्तरिक घरेलु राजनीतिका मुद्दा नबनाएर हाम्रा विषयहरूलाई अत्यन्तै हार्दिकतापूर्वक खुला ढङ्गले छलफल गरेर टेबलद्वारा कूटनीतिक माध्यमद्वारा समाधान गर्ने बाटो लिनुपर्छ। त्यसो गर्यो भने यो समाधान सम्भव छ, समाधान गर्नै पर्छ। यसप्रति नेपाल सरकार प्रतिबद्ध रहेको कुरा पनि यो सम्माननीय सभामुख मार्फत यो गरिमामय सदनमा म प्रश्न पार्न चाहन्छु। अन्तमा सभामुख महोदय मार्फत यो गरिमामय सदन र सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र जनसमुदाय समक्ष दुईवटा राष्ट्रिय कार्यभारलाई मूल मन्त्र बनाउन र मन, चिन्तन र व्यवहारलाई यसैमा एकनिष्ठ बनाउन हार्दिक अपिल गर्दछु। पहिलो, एसिया केन्द्रित हुँदै गएको बदलिँदो वर्तमान विश्व परिस्थिति र हाम्रो भूराजनीतिक अवस्थिति एवं त्यससँग जोडिएको संवेदनशीलतालाई ध्यान दिएर पुर्खाहरूले कहिल्यै कसैको उपनिवेश बन्न नदिएको हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनता र स्वाभिमानको रक्षा एवं शुद्धिकरण गर्ने र यसको लागि स्वतन्त्र परराजनीति एवं उच्च कूटनीतिक कौशलको अभ्यास गर्ने, यो हाम्रो आजको एउटा मुख्य राष्ट्रिय कार्यभार हो र यसलाई हामी कुशलतापूर्वक पुरा गर्नु छ। चुनौतीपूर्ण छ, सम्भावनाहरू छन्। त्यसकारणले यसलाई हामीले स्वतन्त्र परराजनीति र श्रेष्ठ कूटनीतिद्वारा हामीले पुरा गर्नु छ। दोस्रो, आजको ऐतिहासिक चरणमा हाम्रो मुख्य र केन्द्रीय कार्यभार आर्थिक विकास र समृद्धि हो। हाम्रो मूल ध्यान यसैमा केन्द्रित हुनुपर्दछ। विकासको प्रक्रियालाई अझ तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउन जरुरी छ। अन्यथा ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश पुरा भएको ठहरिने छैन। त्यसले यसमा हाम्रो ध्यान केन्द्रित गर्न जरुरी छ। उपरोक्त दुई कार्यभारहरूलाई पुरा गर्न तीन आवश्यकतालाई महत्त्वसाथ आत्मसात गरौँ। एक, हिंसा ग्रन्थीको मानसिकताबाट माथि उठौँ। कहिल्यै कसैको उपनिवेश नबनेको देशको रूपमा राष्ट्रहित केन्द्रित दृष्टिबिन्दु र स्वाभिमान साथ प्रस्तुत हौँ। दुई, परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र आर्थिक विकासका आधारभूत पक्षहरूमा राष्ट्रिय सहमति कायम गरौँ। र तीन, परराष्ट्र एवं कूटनीतिक क्षेत्रलाई प्रभावकारी बनाउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गतका सम्बन्धित कूटनीतिक नियोगहरूको संस्थागत क्षमता र कूटनीतिक क्षमताको गुणात्मक सुदृढीकरण गरौँ। यसप्रति सरकार
प्रतिबद्ध छ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। धन्यवाद।